हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म हजुरहरूलाई केही फरक कुराको नयाँ रेसिपी सेयर गर्न गइरहेकी छु। आज चाहिँ मैले व्हाइट सस पास्ताको रेसिपी सेयर गर्न गइरहेकी छु। यसलाई बनाउन सुरु गरौँ है त। सुरुमा मैले ग्यासको फ्लेम अन गरेकी छु र यसमा एउटा भाँडा बसाएकी छु। भाँडामा पानी पनि राखेकी छु। अब म यसलाई राम्रोसँग उम्लिनको लागि छाडिदिन्छु। पानी यतिको उम्लिसकेपछि मैले यसमा पास्ता राखेकी छु। अब मैले यसमा आधी चम्चा जति नुन पनि राखेकी छु। यसलाई अब मैले लगभग 5 मिनट जति राम्रोसँग पकाएकी छु। भिडियो अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहोला। मैले चाहिँ लगभग 5 मिनट पकाइसकेपछि ग्यासको फ्लेम अफ गरिदिएकी छु र यसलाई एउटा छान्नीमा राखेर पानी तारेकी छु। अब सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यहाँ मैले लिएको छु बोनलेस चिकन, सोयाबिन जसलाई मैले राम्रोसँग भिजाएर पानी तार्नको लागि प्रिहिटेड ओभनमा राखेर लिएकी छु। त्यसै गरी मैले सानो गरी काटेको प्याज, सानो गरी काटेको क्याप्सिकम, मेयोनिज, सोया सस, टमेटो केचप, ओरिगानो र चिल्ली सस लिएकी छु। अब म ग्यासको फ्लेम अन गर्छु र एउटा प्यान बसाउँछु। अब म यसलाई राम्रोसँग हिट हुनको लागि छाडिदिन्छु। प्यान राम्रोसँग तातिसकेको छ। अब म यसमा थोरै तेल राख्छु। अब म तेल राम्रोसँग तात्नको लागि छाडिदिन्छु। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा मासु राखेकी छु। अब म मासुलाई एकैछिन तेलमा राम्रोसँग फ्राई गर्छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। मासुको कलर चेन्ज नहुन्जेलसम्म म यसरी नै चलाइराख्छु। हेर्नुहोस् त, मासुको कलर चेन्ज हुन थालिसकेको छ। मासुको कलर यतिको भइसकेपछि मैले यसमा थोरै बेसार, स्वाद अनुसार नुन, स्वाद अनुसार खोर्सानीको धुलो र अन्त्यमा मैले थोरै चिकन मसला राखेकी छु। अब म सबै इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग मिक्स गर्छु। अब म फेरि यसलाई एकैछिन राम्रोसँग फ्राई गर्छु। एकैछिन यसलाई फ्राई गरिसकेपछि मैले यसमा काटेको क्याप्सिकम, भिजाएर पानी तारेको न्युटेला, काटेको प्याज, अब म सबै इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग मिक्स गर्छु र यसलाई पनि फ्राई हुनको लागि छाडिदिन्छु। यसलाई म लगभग 3 देखि 4 मिनट राम्रोसँग पकाउँछु। यति बेला मेरो ग्यासको फ्लेम एकदमै लो रहेको छ। अब म यसमा थोरै सोया सस, थोरै ग्रिन चिल्ली सस र थोरै टमेटो केचप राखेर यसलाई फेरि राम्रोसँग मिक्स गर्छु। सबै इन्ग्रिडियन्ट्सहरू राम्रोसँग मिक्स नहुन्जेल म यसलाई यत्तिकै चलाउँछु र सबै इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग मिक्स गरिसकेपछि म ग्यासको फ्लेम अफ गरिदिन्छु र म एउटा बल लिन्छु। बलमा मेयोनिज राख्छु। यो बल चाहिँ ओभनमा पस्ने हुनुपर्छ र मेयोनिजलाई म यो बलको वरिपरि राम्रोसँग फिजाउँछु। राम्रोसँग फिजाइसकेपछि मैले यसमा थोरै टमेटो केचप, थोरै ग्रिन चिल्ली सस र अघि बनाएको चिकन र भेजेसहरूको मिक्सलाई यहाँ राख्छु। यो राखिसकेपछि म यसमाथि पास्ता पनि राख्छु। पास्ता राखिसकेपछि म पास्ता माथिबाट चिज राख्छु र एउटा लेयर बन्द गरिदिन्छु। अब म सेम प्रोसेसमा अर्को लेयर पनि तयार गर्छु। अघि जुन प्रोसेसमा इन्ग्रिडियन्ट्सहरू राखेको थियो त्यही प्रोसेसमा राख्नुपर्छ। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरहरू सधैँ मेरो युट्युब च्यानलमा भिडियो हेर्नुहुन्छ भने मेरो भिडियो कतिको मनपर्छ अवश्य कमेन्ट मार्फत बताउनुहोला र मेरो भिडियोमा रहेको केही कमी कमजोरीहरू छन् भने कमेन्ट मार्फत अवश्य बताउनुहोला।
म हजुरहरूको कमेन्ट हेरी मेरो भिडियोको सुधार्नुपर्ने कुराहरू अवश्य सुधार्नेछु। अन्त्यमा मैले माथिबाट ओरिगानो राखेकी छु। अब म यसलाई प्रिहिटेड ओभनमा राख्छु। अब म यसलाई 180 टेम्परेचरमा 25 मिनटको लागि सेट गरिदिन्छु। 15 मिनटपछि हाम्रो पास्ता यतिको भएर पाकेको छ र 25 मिनटपछि हाम्रो पास्ता राम्रोसँग पाकिसकेको छ। अब म यसलाई ओभनबाट निकाल्छु। हेर्नुस् त हाम्रो पास्ता हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यो हेर्दा जति राम्रो थियो खाँदा त्यति नै मिठो पनि थियो। अब म यसलाई काटेर पनि देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्।